नमस्कार, कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रेग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार र बालमैत्री स्थानीय शासनसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी स्थानीय तहसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। टोखा नगरपालिका काठमाडौँ जिल्लामा अवस्थित सुन्दर, ऐतिहासिक र पर्यटकीय नगरपालिका हो। भौगोलिक हिसाबले हेर्नुपर्दा टोखा नगरपालिकाको पूर्वमा बुढा नीलकण्ठ नगरपालिका, पश्चिममा तारकेश्वर नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 र 29 पर्दछन्। टोखा नगरपालिकामा 11 वडाहरू रहेका छन्। टोखा नगरपालिकामा 25,561 घरधुरी रहेका छन्। टोखा नगरपालिकाको कुल जनसङ्ख्या 79,032 रहेको छ। यसमध्ये 50,909 महिला र 48,323 पुरुष रहेका छन्। टोखा नगरपालिकाको कुल साक्षरता दर 90% रहेको टोखा नगरपालिकाले जनाएको छ। टोखा नगरपालिकामा 8 सामुदायिक विद्यालय र 73 संस्थागत विद्यालयहरू रहेका छन्। यसै गरी टोखा नगरपालिकामा 1 प्राथमिक स्वास्थ्य केन्द्र, 4 स्वास्थ्य चौकी र 63 सहकारी संस्थाहरू रहेका छन्। टोखा नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, कृषि लगायत भौतिक पूर्वाधार विकास र सामाजिक विकासका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ। टोखा नगरपालिकामा बौडेश्वर महादेव मन्दिर, सपन तीर्थ, इन्द्रिणी चौर, वसुन्धरा देवी, मनोहर तीर्थ, बीज विनायक लगायतका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरू रहेका छन्। टोखा नगरपालिकामा भएका ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र व्यवस्थापन गरी नगरलाई पर्यटकीय र सांस्कृतिक नगरपालिका बनाउन नगरपालिका सक्रिय भएर लागेको नगर प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ। टोखा नगरपालिकाले नगरवासीहरूलाई सहज र सरल रूपले स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि नगर स्तरीय अस्पताल सञ्चालन गर्ने तयारी पनि गरिरहेको नगर प्रमुख प्रकाश अधिकारीले जानकारी दिनुभएको छ। एउटा स्वास्थ्यको हबको रूपमा विकास हुने सम्भावना बोकेको नगरपालिकाको रूपमा यो परिचय छ। र यहाँ इन्टरनेसनल हस्पिटल समेत रहेको छ, ग्रान्ड हस्पिटल, ग्रिन सिटी हस्पिटल होइन, लगायत धेरै हस्पिटलहरू छन्। मैले कम्तीमा पनि यो टोखा नगरपालिकामा आबद्ध रहेको हाम्रो हस्पिटलले टोखा नगरवासीलाई तपाईँ स्वास्थ्यको क्षेत्रमा केही पनि सहुलियत गर्नुपर्छ भन्ने कुरा मैले आवाज बुलन्द गरिरहेको छु, उहाँहरूसँग संवाद पनि गरिरहेको छु, पटक पटक नगरपालिकाको डेस्कमा पनि के अरे बोलाएर छलफल चलाइरहेको छु र उहाँहरू एकदम पोजिटिभ हुनुहुन्छ, खुसी हुनुहुन्छ मेयर साहबले यसरी बोलाएर कुरा गरिदिनुभयो भनेर। कम्तीमा पनि केही प्रतिशत छुट, मैले त 20-25% त फेरि दिनुपर्छ, टुखा नगरवासी दाजुभाइलाई काँडै बनाएर दिनुपर्छ भनेर मैले अनुरोध गरेको छु, अपिल पनि गरिरहेको छु। उहाँहरू एकदम सरासिता राख्नु भएको छ। वर्गीकरणको हिसाबले विभिन्न तह र तब्काको मान्छेहरू हुन्छन्, सबै गरिब दाजुभाइ दिदीहरूले के अरे तपाईँ प्राइभेट हस्पिटलमा उपचार गर्न सम्भव छैन, सक्नु पनि हुँदैन, यो यथार्थ कुरा हो होइन, वास्तविकता कुरा हो। म अब मेयर छु, मैले पनि ठुलो भनेको हस्पिटलमा उपचार गर्नको लागि मलाई पनि कठिन पर्छ होइन, आफ्नो ऋण लगाएर गर्नुपर्ने परिस्थिति हुन्छ। त्यस कारण टोखा नगरपालिकाले एउटा हस्पिटल, नगर हस्पिटल सञ्चालन गर्नको लागि योजनाबद्ध ढङ्गले अगाडि बढेको थियो। आज टोखा नगरपालिकालाई नेपाल सरकारले नगर हस्पिटलको रूपमा व्यवस्थित गर्नको लागि निर्णय पनि गरेको छ। अब त्यो कार्ययोजना को प्रक्रिया अगाडि बढिरहेको छ, त्यो कार्ययोजना प्रक्रिया सम्पन्न हुन्छ, हामी टोखा नगरपालिका नगर हस्पिटल सञ्चालन गर्छौँ। त्यसले कम्तीमा पनि हाम्रा नगरवासीहरूलाई धेरैभन्दा धेरै राहत प्राप्त हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। काठमाडौँ उपत्यकामा जटिल समस्याको रूपमा रहेको फोहोर मैला व्यवस्थापनको समस्या समाधान गर्नका लागि एकीकृत अवधारणा निर्माण गरेर कार्य गरिरहेको पनि नगर प्रमुख प्रकाश अधिकारीले बताउनुभयो। यो काठमाडौँ महानगरपालिकाको समस्या मात्रै होइन, यो सिङ्गो उपत्यकाको समस्या हो। अब यो सिङ्गो उपत्यकामा वास्तवमा यो राजधानी पनि हो। सिङ्गो उपत्यकामा हाम्रा मलाई लाग्छ 77 जिल्लाका हाम्रा दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ होइन। यो सिङ्गो के अरे जनसमुदायको यो के अरे समस्या हो, जुन अहिले सिस्टोलमा अहिले फोहोर व्यवस्थापन भइरहेको छ होइन, सिस्टोल अब भरिन थालिसकेको छ र बन्चरी डाँडामा चाँडोभन्दा चाँडो त्यसको व्यवस्थापन पक्ष के अरे तिर चाहिँ भनेको मतलब अगाडि बढ्नु पर्यो भनेर हामीले अपिल गरेको थियौँ हाम्रो प्रधानमन्त्रीज्यूसँग होइन। प्रधानमन्त्रीज्यू एकदम सहस्र उहाँले स्वीकार गर्नुभयो हाम्रा भनाइलाई, र एउटा कम्तीमा पनि बन्चरी डाँडामा त्यो फोहोर विस्थापन गर्ने होइन ठाउँ बन्यो भने स्वाभाविक रूपमा त्यसले रणनीतिक रूपमा
सफल हुनेछ भन्ने किसिमको हामीले सोचेर हुन्छ र दीर्घकालीन रूपमा त्यो एउटा सम्भावना बोकेको ठाउँ हो र अर्को ठाउँमा चाहिँ हामीले के छ भने फोहोर चाहिँ सेग्रेसन घर घरबाटै गर्नुपर्छ हेर्नुहोस् होइन घर घरबाट नगरिकन सरसफाइ हुँदैन र यसमा जनप्रतिनिधिहरूको मात्रै दायित्व भनेर हामीले पन्छौँ भने फोहोर सरसफाइ व्यवस्थापन हुन सक्दैन त्यस कारणले गर्दाखेरि टोखा नगरवासी होस् अथवा सिङ्गो उपत्यका दाजुभाइ दिदीबहिनीले पनि यो मेरो सहर हो यो मेरो घर हो भन्ने हिसाबले सूची दिनुभयो भने तपाईँ आधी फोहोर त तपाईँ घरमै के अरे डिस्पोज हुन्छ होइन सेग्रेसन गर्ने अब त्यो कुहिनी फोहोर नकुहिनी फोहोर होइन तपाईँ नकुहिनी फोहोरलाई पनि हामीले बिक्री के अरे बेचेर त्यसबाट मोहोर कमाउन सक्छौँ कुहिनी फेरलाई पनि त्यसले कुहिनी फोहोरलाई पनि हामीले घरमै के अरे तपाईँ मल बनाएर होइन प्रयोग गर्न सक्छौँ भनेपछि अलिकति हाम्रो भनेको मतलब फाल्ने फोहोर भने अलिकति मात्रै हुन्छ नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल सहज र प्रभावकारी बनाई नगरवासीलाई सेवा प्रवाह गरिरहेको टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीको भनाइ छ वास्तवमा यस्तो छ अब हामीले खासै के छ भने अहिले पनि हामी पुरातनको सोचबाट चाहिँ हामीले यो प्रशासन संयन्त्र चलाइरहेका छौँ स्वाभाविक रूपमा त्यो विकास के अरे गर्न गाह्रै हुँदो रहेछ होइन त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि र हामीले अब नगर प्रोफाइल बनाउँदैछौँ होइन नगर प्रोफाइल बनाइसकेपछि कम्तीमा पनि त्यसपछि हामी यो इन्टरनेट सिस्टमलाई व्यवस्थित गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ होइन अब यसमा तालिम हामीले दिइरहेका छौँ होइन योजनाहरू बनाइरहेका छौँ तालिम दिइरहेका छौँ हाम्रो कर्मचारी मित्रहरूलाई पनि कम्तीमा पनि सेवा सुविधा दिने सन्दर्भमा टोखा नगरवासीले चाँडोभन्दा चाँडो प्राप्त गरून् भन्ने किसिमको रणनीति का साथ हामी अगाडि बढिरहेका छौँ हामीले तालिमको व्यवस्था पनि हामीले गरेका छौँ स्वाभाविक रूपमा अब म के पनि भन्न चाहन्छु भने टोखा नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई यदि हाम्रो प्रशासन तर्फबाट कुनै झन्झटिलो काम भयो होइन ढिलासुस्ती भयो भने सिधै टोखा नगर प्रमुखसँग के अरे आफ्ना कुराहरू राख्नको लागि एकदम हिचकिचासाथ राख्नको लागि के अरे म अनुरोध पनि गर्न चाहन्छु पालिकाको प्रमुख सदैव साथ दिन तयार छ र तपाईँहरूले एकदम निर्धक्क साथ आफ्ना भाइ सम्झेर दाइ सम्झेर छोरा सम्झेर होइन मसँग कुरा राख्न तपाईँले सक्नुहुन्छ होइन म तपाईँहरूको समस्या समाधान गर्न सधैँ तत्पर छु भन्ने किसिमको म अनुरोध पनि गर्न चाहन्छु टोखा नगरपालिकाबाट सञ्चालित योजना तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गरी नगरलाई समृद्ध बनाउने अभियानमा लाग्न टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले नगरवासीहरूलाई आग्रह गर्नुभएको छ टोखा नगरपालिकाले नगरको समग्र विकासका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्य र समन्वय गरी कार्य गरिरहेको टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले बताउनु भएको छ स्थानीय सरकारको मात्रै स्रोत साधन लगाएर टोखा नगरपालिका विकास हुँदैन भन्ने सोचाइलाई भनेको मध्यनजर गरेर मैले प्रदेश सरकारसँग र केन्द्र सरकारसँग आग्रह र अनुरोध गरेर अपिल गरेर होइन नगरपालिकाको नगरसभाबाट निर्णय गराएर धेरै योजनाहरू मैले माथिल्लो सरकारमा राखेको थिएँ र मलाई लाग्छ टोखा नगरपालिकामा धेरै योजनाहरू परिरहेको छ अब योजना परेको मतलब समन्वय भयो भन्ने किसिमको आशा यसबाट बुझिन्छ र समन्वय छ र समन्वय गर्दैछौँ भोलि पनि गर्नेछौँ र हामी टोखा नगरपालिकाको विकासको प्रक्रियामा हामी लाग्नेछौँ टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्की नगरवासीलाई सरल सहज र प्रभावकारी रूपले नगरपालिकाले सेवा प्रदान गरिरहेको बताउनुहुन्छ सहायकाले छन् के अरे ओडाकालहरू छन् विशेष शाखाहरू छन् ती सबै के अरे शाखाकारले विशेष शाखा ओडाकालमा चाहिँ अब सेवा प्रवाह छिटो छिटो हुनुपर्छ जतिले दुःख पाउनुहुन्न के भन्ने चाहिँ अब के अरे अब हामीले पटक पटक के अरे अब कर्मचारीलाई निर्देशन एनुसार दिने दिँदै आएको छु र अनि अब हामी चाहिँ अब सेवा प्रभावकै सम्बन्धमा प्रत्येक हप्ता चाहिँ शाखा प्रमुखहरूको पठन मैले आयोजन गर्ने गरिरहेको छु र अनि अब साप्ताहिक रूपमा चाहिँ शाखाबाट सम्बन्ध भएका सेवाको चाहिँ के अरे अब मूल्याङ्कन गरेर आगामी दिनमा चाहिँ के अरे कसरी अगाडि बढ्न सकिन्छ त्यही के अरे त्यस सम्बन्धमा हामी के अब त्यसमा अब सबै हामी गर्ने गरेका छौँ र अनि अब मासिक रूपमा चाहिँ स्टाफ बैठक पनि के अरे गर्ने गरेको छु र यसरी चाहिँ सेवाग्राहीको नगरवासीको चाहिँ काममा ढिलो सुचि नहोस्
के तुरुन्तै नै अब के अरे सेवा प्रवास भन्ने उद्देश्यले अब के अरे जो जुन चाहिँ अब के अरे प्रक्रियागत रूपमा मिल्छ त्यो त्यो तुरुन्तै अब सेवा प्रवाह गर्ने अब र प्रक्रिया रूपमा नमिले कुरा चाहिँ यो कार्यालय नमिल्ने नमिलेको भनेर चाहिँ अब शाखाबाट चाहिँ अब के अरे अब स्पष्ट भनेर के अरे भनिदिनु होला भनेर त्यसरी मैले कर्मचारीलाई जानकारी दिने गरेको छु। टोखा नगरपालिकामा जनशक्ति व्यवस्थापनको हालको अवस्था कस्तो छ त भनी हामीले टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्कीलाई सोधेका छौँ। यहाँ टोखा नगरपालिकामा अब के कर्मचारीहरू समय भएर आउँदै हुन्छ, यहाँबाट पनि के कर्मचारीहरू समय भएर भएर जाँदै हुन्छ, अनि अब यो बिचमा चाहिँ कर्मचारी समायोजन कार्यबाट केही पुरा त के काममा त के असर त्यस्तो काममा असरै भन्दाखेरि कामै ठप्पको भएको होइन, कर्मचारीमा चाहिँ एउटा मनोवृत्तिमा चाहिँ असर परेको अवस्था हो, तर भए तापनि काममा चाहिँ सेवा प्रवाहमा चाहिँ त्यसले चाहिँ त्यस्तो असर पारेको छैन, र अनि हामीले चाहिँ त्यसरी के अरे कर्मचारी समायोजन भनेको एउटा प्रक्रिया हो, त्यसमा चाहिँ अब कर्मचारी समायोजनको नामलाई लिएर चाहिँ न्यू बनाएर काममा चाहिँ ढिलासिलो पनि हुन्न भनेर अब हामीले पटपट भन्ने गरेका छौँ। त्यो अनुसार चाहिँ अब सेवा प्रवाहमा अझै त्यस्तो अहिले असर परेको छैन, र अनि अब कर्मचारी समायोजन भएपछि के कर्मचारीहरू चाहिँ यहाँ हाजिर हुन आउनुभएको अवस्था छ भने के कर्मचारी चाहिँ यहाँबाट पनि बाहिर जाने हुन्छ। नगरपालिकामा हुने विकास निर्माणका कामहरूमा नगरवासीहरूको सहभागिता उत्साहजनक रूपमा हुने गरेको बताउँदै टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्की नगरलाई धार्मिक, सांस्कृतिक र पर्यटकीय नगरपालिका बनाउनका लागि विशेष पहल भइरहेको पनि बताउनुहुन्छ। टोखा नगरपालिकालाई चाहिँ एउटा पर्यटकीय धार्मिक एवं धार्मिक पर्यटकीय दृष्टिकोणमा चाहिँ अगाडि बढाउँदा के अरे अब विगत पनि प्रयास हुने आएको, र अनि अब के अरे अब तेस्रो नगरसभा अथवा के गत असारमा भएको नगरसभाबाट पनि कार्यक्रम चाहिँ राखेको अवस्था छ। टोखा नगरपालिकामा चाहिँ के अरे नगरसभाबाट स्वीकृत कार्यक्रमहरू चाहिँ के अरे उपभोक्ता समिति गठन हुँदै चाहिँ अब काम के अब केही कामहरू सम्पन्न भएको अवस्था छ भने केही कामहरू चाहिँ समझदाको अवस्थामा छ। त्योबाट चाहिँ अब यसमा चाहिँ अब टोखा नगरपालिकाको समग्र चाहिँ विकासको लागि चाहिँ अब टोखा नगरवासीहरू चाहिँ अब के अब के अरे अब के अरे अब विकास निर्माण चाहिँ सहभागी हुने उहाँहरूको चाहिँ दृष्टिकोण सोच भएकोमा पाएको छु, र अनि अब कसरी चाहिँ अब टोखा नगरपालिकालाई अगाडि बढाउने भन्ने सन्दर्भमा उहाँहरूको पनि अब के अरे अब चिन्तन रहेको मैले महसुस गरेको छु, र अनि अब हामीले चाहिँ विकास निर्माण कामहरू पनि जनसहभागितामूलक रूपमा चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। टोखा नगरपालिकाले नगरपालिकाको लेखा प्रणालीलाई व्यवस्थित बनाउन पहल गरिरहेको नगरपालिकाको आर्थिक प्रशासन शाखाका प्रमुख ज्ञान बहादुर अधिकारीले बताउनु भएको छ। नगरपालिकाको समग्र आर्थिक कारोबारलाई नेपाल सरकारले स्वीकृत गरेको सूत्रमा आधारित लेखा प्रणालीलाई कार्यान्वयन गर्न हाम्रो विशेष पहल रह्यो, जसको फलस्वरूप हामी मङ्सिर 28 गतेदेखि हामी लगभग 95% चाहिँ कारोबारलाई हामी त्यो सफ्टवेयर सूत्रमा आधारित लेखा प्रणाली सफ्टवेयरमा हामी यो काम गर्न थालेका छौँ, जसले गर्दाखेरि यो लेखा सम्बन्धी अलिकति अव्यवस्थित भएका कुराहरूलाई व्यवस्थित गर्नलाई, समयमा रिपोर्टिङ गर्नलाई, प्रतिवेदन यथार्थपरक प्रतिवेदन गर्नलाई हामीले भरमौदुर प्रयास गरेका छौँ। स्थानीय तहको लेखा प्रणालीलाई हामीले हेर्दाखेरि व्यवस्थित गर्नलाई नम्बर एक त सेवाग्राही मैत्री यी चाहिँ पूर्वाधारहरू जस्तो भवनहरू हुनु पऱ्यो होइन, जसले गर्दाखेरि त्यहाँ चाहिँ पर्याप्त चाहिँ स्पेस हुनु पऱ्यो। अर्को तालिमको लेखामा काम गर्ने आर्थिक प्रशासन काम गर्ने कर्मचारीहरूलाई अलिकति तालिम चाहिँ दिनुपर्ने जस्तो देखिएछ, किनभने यो सूत्रमा आधारित लेखा प्रणाली भनेको नयाँ हो। म चाहिँ अब अहिले हामी समाजको क्रममा चाहिँ विभिन्न बाहिरबाट आएको छौँ, यसले समाजको क्रममा हुनाले नयाँ आएका कर्मचारीहरूलाई यो चाहिँ सफ्टवेयरको सम्बन्धी तालिम उपलब्ध भयो भने अझ यसमा चाहिँ अझ राम्रो चाहिँ प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। टोखा नगरपालिकामा पेस्की र बेरुजुको अवस्था कस्तो छ त भनी हामीले टोखा नगरपालिकाका आर्थिक प्रशासन शाखा प्रमुख ज्ञान बहादुर अधिकारीलाई सोधेका छौँ।
बेरुजु भनेर अलिकति प्रक्रिया चाहिँ नपूर्ण बाँकी भनौँ न त्यस्ताहरू चाहिँ हिसाब समयमा नमिलेका कुराहरू गत विगतको वर्षहरूमा देखिए तापनि त्यसलाई हामीले चालु आर्थिक वर्षदेखि त्यसलाई चाहिँ सुधार एकदमै सुधार गरेका छौँ। हामीले अहिले चाहिँ यो सूत्रमा आधारित लेखा प्रणाली भएपछि अहिले हामी पेस्कीमा यहाँ एउटा राम्रो पक्ष के छ भने हामीले उपभोक्ता समितिहरूले पेस्की बिना नै काम गर्नुभएको छ, यहाँ पेस्कीको त्यति समस्याको छैन, बिना पेस्की काम गर्नुभएको छ, यहाँ पेस्की दिन चाहिँ छैन, काम भइसकेपछि आएपछि उहाँहरूले भुक्तानी लानुहुन्छ अनि लगभग यहाँ चाहिँ त्यो पेस्कीको समस्या न्यून छ, त्यस्तो समस्या छैन। यहाँ बेरुजुको अवस्था चाहिँ अब त्यस्तो अशुभ गर्ने खालका बेरुजु खासै देखिँदैनन् मैले पनि हेर्दाखेरि। अब नियम प्रक्रिया पुग्नु पर्ने जस्तो अब भनौँ के देखिन्छ भने यहाँ चाहिँ प्रदेश सरकारले कानुन बन्न बाँकी भएर कतिपय चाहिँ लेख्नपर्ने प्रकृतिका खर्चहरू पनि लेख्दा पनि यहाँ चाहिँ बेरुजु भएको जस्तो देखिन्छ। जस्तो अब कार्यपालिकाको बैठक बस्छ, कार्यपालिकाको बैठकको भत्ता लेख्दाखेरि यहाँ बेरुजु भएको अवस्था छ, त्यसले गर्दाखेरि यस्ता यस्ता प्रक्रिया पुर्याउन बाँकी निर्णय हुन बाँकी कारणले गर्दाखेरि बेरुजु नहुनुपर्ने बेरुजुहरू पनि नियम असुल्नुपर्ने गर्ने खालका बेरुजु कमै छन्, नियम पुर्याउनु पर्ने बेरुजु केही चाहिँ देखिएका छन्, त्यो पनि क्रमशः समाधान हुँदै जान्छन् भन्ने मलाई लाग्छ। टोखा नगरपालिकाको समग्र विकास र नमुना नगरपालिका बनाउने अभियानमा लाग्न नगर प्रमुख प्रकाश अधिकारीले सम्पूर्ण जनप्रतिनिधिहरू र नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ। कागेश्वरी मनोहरा नगरपालिका कक्षा 8 को नगरस्तरीय परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन लागि परेको छ। कक्षा 8 को नगरस्तरीय परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन नगर प्रमुख कृष्णहरि थापा लगायत नगरपालिकाका जनप्रतिनिधिहरू, शिक्षा समितिका सदस्यहरू लगायत कर्मचारीहरू सक्रिय भएर लाग्नु भएको छ। यस वर्षको कक्षा 8 को नगरस्तरीय परीक्षा A 2075 चैत्र 7 गते बिहिबारबाट कागेश्वरी मनोहरा नगरपालिकामा सुरु भएको छ। यस वर्षको कक्षा 8 को नगरस्तरीय परीक्षाको यही 2075 चैत्र 7 गते बिहिबार कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 गोठाटारमा रहेको पाणिनी स्कुलमा नगर प्रमुख कृष्णहरि थापाले शुभारम्भ गर्नुभएको थियो। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउनका लागि नगरपालिकाका जनप्रतिनिधिहरू, शिक्षा समितिका पदाधिकारीहरू लगायत सरोकारवालाहरूलाई अनुगमनका लागि खटाइएको नगर प्रमुख कृष्णहरि थापाले जानकारी दिनुभएको छ। सबै साथीहरू थियो भने ओडासीहरूले आफ्नो वडामा कोही वडामा छैन भने वडा भएको ठाउँमा चाहिँ ओडासिटीहरू पनि त्यो टाइम फिटिङ हुन्छ सधैँ यसो गएर यसो के छ भन्ने कुरा गरिनु पऱ्यो। अब मैले विशेष गरेर अब राम्रो सर अब मिनिस्टर पनि आउनु भएको छ होइन विश्वास सर्ने कठिन भएको छ तपाईँहरू चाहिँ यो रिजल्ट भए उहाँहरू उहाँहरू के गर्छ भन्नुहुन्छ यो रिजल्ट भए चाहिँ के अरे काकी जाति कुरा र अब सबैभन्दा त क्वेसन आउट कुरा हुन्छ ठुलो कुरो होइन त्यो पनि हामीले दिनको दिन मिलाएको छौँ होइन त्यसलाई चाहिँ केही पनि रिकाउट नहोस् होइन राम्रोसित परीक्षा सञ्चालन होस् यसको रिजल्ट पनि हामीले यही महिना गर्नुपर्छ अब र व्यवस्थित तरिकाले परीक्षाको होस् भन्ने हाम्रो चाहना हो। म एउटा समिति सदस्य अथवा हाम्रो चाहिँ शिक्षा समितिको चाहिँ चाहना चाहिँ त्यही हो। सो अवसरमा नगर प्रमुख कृष्णहरि थापा, नगरपालिकाको शिक्षा समितिका सदस्य गणेश अधिकारी, शिक्षा शाखा प्रमुख रामचन्द्र पौडेलले नगरपालिकाले परीक्षालाई व्यवस्थित र मर्यादित बनाउनका लागि तयारी गरी सोही बमोजिम कार्य गरिरहेको जानकारी दिनुभएको थियो। 17 जुन विद्यार्थीहरू छन् होइन एउटा 9 सेन्टर चाहिँ लिएको छ, 9 सेन्टरमा सबै विद्यार्थीहरूलाई धेरै टाढा नपरोस् भनेर चाहिँ मिलाएर वडा नम्बर 1 9 नम्बरसम्म रहेका सम्पूर्ण स्कुलहरूको चाहिँ हामीले जुन एसई मोडेलमै गएको छौँ जसको जाँच लिनेदेखि लिएर यसको कापी कोडिङ गर्ने कापी जाँच्ने कुरा रिजल्ट गर्ने कुरा त्यो एसई मोडेलमा गएको छौँ र विद्यार्थीहरूलाई पनि एसईमा जान सजिलो होस् भनेर र कागेश्वरी मनोहर नगरपालिका जुन 1784 विद्यार्थीमध्ये 500 चाहिँ अब यो सामुदायिक विद्यालयका छन् र 1200 विद्यार्थी चाहिँ अहिले निजी विद्यालयबाट पार्टिसिपेट गरेका छन्। यो चाहिँ अब गत सालको अनुभवले गर्दा यो साल चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष मुकुन्द गजुरेल, 8 वडा अध्यक्ष श्री प्रसाद चापागाई र 9 वडा अध्यक्ष कुन्दन खड्का लगायत नगरपालिकाको शिक्षा समितिका सदस्यहरूको उपस्थिति रहेको थियो। यही चैत्र 7 गतेबाट सुरु भएको यस वर्षको कक्षा 8 को नगरस्तरीय परीक्षा यही चैत्र 17 गते सकिने नगरपालिकाले जनाएको छ।
कागेश्वरी मनोहरा नगरपालिकामा सामुदायिक विद्यालयमा अध्ययनरत 578 र निजी विद्यालयमा अध्ययनरत 1203 जना विद्यार्थीहरू कक्षा 8 को नगरस्तरीय परीक्षामा सहभागी भएको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले जानकारी दिनुभएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल गाउँपालिका लगायत स्थानीय तहलाई बलियो र व्यवस्थित बनाउन लागिपरेको छ। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक विमल पोखरेलले सो कुराको जानकारी दिनुभएको हो। गाउँपालिका लगायत स्थानीय तहमा हुने विकास निर्माणका कामहरू र सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउनका लागि पनि गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले कार्य गरिरहेको छ। यो विकास कार्यक्रमहरूको कार्यान्वयनको चटारो छ सबै स्थानीय तहहरूलाई, उहाँहरू त्यो काममा खट्नु भएको छ र उपभोक्ता समितिहरू मार्फत भएका धेरै सो कामहरू त करिब करिब अन्तिम चरणमा पुगेका छन्, भुक्तानी प्रक्रियामा आएका छन्। हाम्रो अनुगमन समितिहरू चाहिँ फिल्डमा अनुगमनको कामहरूमा चाहिँ तीव्रताका साथ लाग्नुभएको छ, त्यसकारण त्यो एउटा उहाँहरूको अहिलेको चाहिँ काम रहेको छ भने आउँदो आर्थिक वर्षको बजेट कार्यक्रमको तर्जुमाका लागि पनि उहाँहरू अब सुसार गर्दै हुनुहुन्छ। हाम्रो यो सालको अनुभवको आधारमा झन् आउँदो साल के कति बजेटहरू उपलब्ध हुनसक्छ र स्रोतको अनुमानहरू गर्ने र त्यसपछि त्यसको सिलिङहरूको तयारीमा पनि लाग्नुभएको छ। अब दोस्रो कुरा चाहिँ के छ भने यो दुई वर्षको अनुभवका आधारमा उहाँहरू चाहिँ केही अब संस्थागत संरचनाहरू तयारी गर्ने, हिजो अस्ति बनाएका अलि हतारमा बनाएका स्थानीय कानुनहरूको संशोधन गर्ने काममा पनि सँगसँगै लाग्नुभएको छ र यतिखेर अधिकांश जनप्रतिनिधिहरू केन्द्र र सङ्घको केन्द्र र प्रदेशको राजधानी छोडेर एकदमै आफ्नो गाउँपालिका र वडाहरूमा दत्तचित्त भएर केन्द्रित भएको देखिएको छ। स्थानीय तहमा हाल के कस्ता समस्याहरू छन् र कसरी स्थानीय तहहरू सञ्चालन भइरहेका छन् त भनी हामीले गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक विमल पोखरेललाई सोधेका छौँ। देशका विभिन्न प्रदेश र गाउँपालिकाहरूमा पुगेर त्यहाँका जनप्रतिनिधिहरूसँग छलफल गरेर फर्केका छौँ र त्यहाँका स्थान विशेषका समस्याहरू अलिकति अब हामीलाई पनि ती समस्याहरू पेचिलो समस्या हुन् र ती समाधानको लागि चाहिँ प्रयास गर्नुपर्छ भन्ने हुटुटी झाएको छ। तर अब त्यति हुँदाहुँदै पनि अब ती कतिपय केन्द्रीय स्तरबाट समाधान हुनुपर्ने, कतिपय प्रदेश स्तरबाट समाधान हुनुपर्ने र कतिपय जनप्रतिनिधिहरू आफैले पहल गर्दाखेरि समाधान हुन सक्ने खालका पनि देखिन्छन्। कतिपय नागरिक समाज आम सञ्चार माध्यमले अलिक सकारात्मक बाटो हिँडाइदिनुपर्ने र त्यो दिशामा चाहिँ नि आफ्ना समाचार र दबाबमूलक विषयवस्तुहरू पस्केर दुनियाँलाई चाहिँ सचेत गराउनुपर्ने अवस्था पनि छ। कर्मचारी समायोजन प्रक्रिया करिब करिब अन्तिम चरणमा पुगेको छ। त्यहाँ चाहिने प्रशासनिक र प्राविधिक जनशक्तिहरूको चाहिँ समायोजन करिब सकिएको छ। तर एउटा के कुरा देखिएको छ भने समायोजन सकिँदा सकिँदै पनि गाउँ नगरपालिकाहरू चाहिँ यो समायोजन प्रक्रियाबाट त्यति लाभान्वित हुन सकेको हामीले अनुभूत गरेनौँ। केन्द्रमा चाहिँ दरबन्दी अलिक ठुलो सङ्ख्यामा राख्यो र त्यो ठुलो सङ्ख्यामा राखिएको दरबन्दीहरू यहीँ केन्द्रित भएको कारणले गर्दा स्थानीय तहमा जान सकेनन्। उल्टै के भयो भने हिजो अस्ति काम गरिराखेका वडाका सचिवहरू चाहिँ क्रमिक रूपले सङ्घमा रोजेर सङ्घमा फर्किने अवस्था बन्यो। त्यस्तै गरेर लेखा समूहका कर्मचारीहरू ठुलो सङ्ख्यामा चाहिँ सङ्घीय इकाइहरूमा फर्किने अवस्था बन्यो। त्यसले गर्दाखेरि आज एउटा अर्को थप चुनौती चाहिँ के आयो भने करिब 200-300 गाउँपालिकाहरू चाहिँ लेखापालको अभावमा चाहिँ रहनुपर्ने बाध्यता भयो। हिजो त कम्तीमा बरु महालेखा नियन्त्रक कार्यालयले सोझै यहाँबाट डेपुटेसन गर्थ्यो र एक एकजना लेखापाल कम्तीमा पुर्याउने प्रबन्ध गरिरहेको थियो। आज ती भइराखेका लेखापालहरू पनि फर्केर सङ्घमा चाहिँ दरबन्दी सिर्जना भएर यता फर्किने अनि तल चाहिँ समायोजन कोही पनि नहुने गर्दा एउटा महत्त्वपूर्ण अङ्ग नै त्यहाँ चाहिँ खाली हुँदाखेरि यो साल त्यो एउटा समस्या हुने भयो। स्थानीय तहका विविध समस्याहरूको निराकरणका लागि गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले पहल गरिरहेको बताउँदै गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक विमल पोखरेलले गाउँपालिका लगायत सबै स्थानीय तहमा जनशक्तिको सही व्यवस्थापन गरी स्थानीय तहबाट हुने कामहरूलाई प्रभावकारी र जनताप्रति उत्तरदायी बनाउनु पर्ने बताउनु भएको छ। अब महासङ्घको हिसाबले हेर्दाखेरि चाहिँ के छ भने अब तत्काल हामीले के गर्छौँ भन्नुहुन्छ भने यो चाहिँ बजेट र कार्यक्रम कार्यान्वयनको एकदमै उत्कर्षको समय भएको हुनाले सबै जनप्रतिनिधिहरूलाई यो सालको हामीले विनियोजन गरेका जति पनि बजेट कार्यक्रम छन् ती छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउन, छिटोभन्दा छिटो सार्वजनिक खर्चलाई चाहिँ उच्च बिन्दुतिर अघि बढाउनको लागि चाहिँ उत्प्रेरित गर्छौँ र त्यसपछि सँगसँगै के भने अब आउँदो आर्थिक वर्षको लागि चाहिँ अझै राम्रा र इनोभेटिभ कार्यक्रमहरू तर्जुमा गर्नको लागि चाहिँ हामी देशव्यापी रूपमा चाहिँ कन्सल्टेसनहरू गर्छौँ र जनप्रतिनिधिहरूलाई मार्गदर्शन प्रदान गर्नको लागि पनि विशेष कार्यक्रमहरू ल्याउँछौँ।
दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामीले स्थानीय तहसँग सम्बन्धित रहेर तयार पारिएका विभिन्न सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावका लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार, स्थानीय सरोकार मीडिया, इमेल ठेगाना shiva.regmi@gmail.com, ssmedia2073@gmail.com, मोबाइल नम्बर 9851187697। हवस्त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।